भन्दा सहरलाई रुचाउने धेरै हुनुहुन्छ होला। सहरमा अहिले जनसङ्ख्या बढी आकर्षित छ र सहरमा बसाइसराई दर बढ्दो छ। त्यसैले हामी गाउँमै बस्ने भने स्वस्थ भइन्छ। उहाँको हावापानी अब सहरमा त्यस्तो छैन, पुरै जनजीवन कोलाहल छ, विभिन्न रोगहरू, मानिसहरू डिप्रेसनमा जाने अवस्था सहरमा हुन्छ। अनि तपाईहरु झ्याप्प गाउँको मान्छेहरू डिप्रेसनमा गएको भन्ने सुन्नुभयो, किनभने उनीहरू आफै नै तरिकाले रमाउँछन् र आफूमा जे छ त्यसैमा सन्तुष्ट हुन्छ। सहरमा के छ, तछाड र मछाड, को अघि को पछिको प्रतिस्पर्धा गर्दा मान्छेहरूलाई दिनानुदिन रोग अर्थात् दीर्घायु रोगहरूले सताइरहेको छ। यो त तपाईँ हामी देख्न सकिहाल्छौँ। काठमाडौँको जनजीवन हेर्यो भने त कस्तो त्यहाँको मान्छेहरूको कुरा सुन्दाखेरि रुन मन लाग्छ। हेर्नु बाहिर हेर्नु केही देख्न छैन, यता फर्कियो घर, उता फर्कियो घर। त्यसैले हामी गाउँलाई नि सहर गराउन त सकिन्छ। गाउँको ल अब हामी विभिन्न सेवा सुविधाबाट अवसरहरूका कारण मानिसहरू ग्रामीण क्षेत्रबाट सहरी क्षेत्रमा आकर्षित हुने र सहरले कर्मिक रूपमा आफ्नो स्वरूप परिवर्तन गरी फैलावट बढ्दै जाने प्रक्रियालाई सहरीकरण भनिन्छ। यसबाट नै सबैजना क्लियर भइसक्नु भयो हैन। विभिन्न कुरा अब जस्तै शिक्षा, अझै गाउँमा राम्रोसँग शिक्षाको सुविधाहरू छैन नि त। ब्याचलर सम्मको क्लासहरू अझै पहाडी एरियामा ग्रामीण क्षेत्रमा कम छ। अनि राम्रो हस्पिटलको सुविधा कम नै छ। अब हस्पिटल धाउन टाढा, कति टाढा पर्छ हैन गाडी चढेर। अब मेरै गाउँको हेर्नुहोस् एरिया गुल्मीको पूर्वी भेगमा बस्दै म, त्यहाँबाट आउनु पर्यो, राम्रो हस्पिटल आउनु पर्यो कि तानसेन आउनु पर्यो 3 घण्टा जति लाग्छ गाडीमा। बुटोल आउनु पर्यो भने 5-6 घण्टा लागिदिन्छ। त्यस्तो ठाउँको त बिरामी त सिकिस्त भयो, कोही कतैबाट लड्यो भने त त्यहाँ त मर्छ। त्यसकारणले मान्छेहरूको बसाइसराई दर बढ्दो हुन्छ। अनि शिक्षा, अब त्यहाँ शिक्षा छैन, छोराछोरी ठुला भए पढ्नु भने बाहिर, गाउँबाट बाहिर गए, बाबा मम्मी मात्र एक्लै त्यहाँ हुने भएर बाबा मम्मीलाई लैजाउँ न त उतै भनेर त्यसरी नि बसाइसराई दर बढ्छ। विभिन्न बसाइसराई हुन्छ। नेपालमा गाउँपालिकाको सङ्ख्या 460 रहेको छ। नेपालमा गाउँपालिकाको सङ्ख्या कति छ तपाईहरुलाई थाहा छ नि? यहाँ चाहिँ यो मैले किन जोड गर्न, यहाँ तल्तीपट्टि मैले तालिका बनाएको छु। यो तालिकामा नअटेर चाहिँ मैले गाउँपालिकालाई यहाँ जोड्न खोजेँ है। अनि सहरको व्याख्या गर्दा सडक, विद्युत, बिजुली, शिक्षा, स्वास्थ्य, रोजगार जस्ता भौतिक एवं सामाजिक पूर्वाधारहरूको विकास भएको र सबै कुराको सुविधा भएको सहर हुन्छ। त्यो त तपाईहरुले थाहा छ। नेपालमा गाउँपालिकाको सङ्ख्या 460 छ। यो क्वेशन सोध्न नि सक्छ। नेपालमा गाउँपालिकाको सङ्ख्या कति छ भन्नु भने 460। यति थाहा छ नि हैन? नेपालमा गाउँपालिकाको सङ्ख्या 460। ल अब आयो स्थानीय तह, जनसङ्ख्या कति चाहिन्छ त्यो भन्न, आम्दानी कति हुनुपर्छ र नेपालमा हाल सङ्ख्या कति छन्। यो त अधिकांशलाई थाहा छ होला। महानगरपालिका 6 वटा छ। के हो नाम थाहा छ? कसैलाई थाहा छ? महानगरपालिका कतिवटा छन्? 6 वटा। तिनको नाम कसैलाई थाहा छ? त भन्नुस् त 6 सर भन्नु पूजा कतिवटा भन्नुस् त? काठमाडौँ, भक्तपुर, ललितपुर हो, पोखरा हो, अनि पोखरा होला, भरतपुर हो। ल ओप्पो A52 ले भन्नुभयो एकदम सही छ। ल तपाईलाई धन्यवाद। ती छन् सबैभन्दा ठूलो क्षेत्रफलको आधारमा सबैभन्दा ठूलो कुन हो? महानगरपालिका सबैभन्दा ठूलो क्षेत्रफलको आधारमा पोखरा भन्नुभयो। पोखराको नाम के हो? नाम के हो पोखराको? लेखनाथ हो। लेखनाथ भन्नुस् न कि पोखरा भन्नुभयो? लेखनाथ महानगरपालिका चाहिँ सबैभन्दा ठूलो महानगरपालिका हो। ल अब हेर्नुस् स्थानीय तह। महानगरपालिका हुन जनसङ्ख्या 5 लाख चाहिन्छ, आम्दानी 1 अर्ब हुनुपर्छ र सङ्ख्या नेपालमा कति छ? 6 रहेको छ। बुझ्नु भयो नि? भन्छ महानगरपालिका हुन जनसङ्ख्या कति चाहिन्छ भन्नु भने 5 लाख, आम्दानी कति हुनुपर्छ भने 1 अर्ब र सङ्ख्या कति छ नेपालमा हाल महानगरपालिकाको सङ्ख्या कति छ भन्नु नि 6। उपमहानगरपालिकाको जनसङ्ख्या हुन 2 लाख हुनुपर्छ। त्यस्तै गरी आम्दानी 25 करोड हुनुपर्छ
उपमहानगरपालिका हुन आम्दानी 25 करोड हुनुपर्छ र हाल नेपालमा संख्या 11 वटा छ। 11 वटाको नाम थाहा छ? ल अब तपाईहरुले आज यो दुईटा कुरामा तपाईहरुले काम दिन्छु। ठुलो महानगरपालिका कुन हो, सानो महानगरपालिका कुन हो त्यो खोज्ने, अनि ठुलो उपमहानगरपालिका कुन हो, सानो उपमहानगरपालिका कुन हो त्यो खोज्ने, अनि सबैभन्दा ठुलो नगरपालिका कुन हो र सानो नगरपालिका कुन हो खोज्ने काम तपाईहरुको। किन भन्दा त्यो एकचोटी युट्युबमा भिडियो हेर्नु भने तपाईले त्यहाँ अर्को प्रश्न नि थाहा पाउनुहुन्छ के, त्यसले व्याख्या गर्छ, तपाईहरुले त्यसले फाइदा गर्छ। त्यही भएर है उपमहानगरपालिका हुन जनसंख्या 2 लाख चाहिँदो रहेछ, आम्दानी 25 करोड, संख्या 11 छ नेपालमा। त्यस्तै गरी नगरपालिका हुन चाहिँ विभिन्न ठाउँ अनुसार नेपाल भौगोलिक विविधताले भरिपूर्ण देश हो भन्ने त तपाईहरु सबैलाई थाहा छ हैन? हो त्यस्तै चाहिँ नगरपालिका हुन पनि विभिन्न ठाउँ अनुसार फरक छ। काठमाडौँमा नगरपालिका हुनलाई 1 लाख सरी यहाँ एउटा कुरा मिस्टेक भएछ। जनसंख्या चाहिँ यो जनसंख्या हो है साथीहरु, यो एकदमै सरी, यो 1 लाख जनसंख्या हो। आम्दानी चाहिँ 1 करोड हुन्छ है। यहाँ रोक है, एक मिनेट रुक है। एकैछिन सरी है, मैले यो एउटा लाइन लेख्न बिर्सिछु। एकैछिन रोकिनुहोस् है, यति मिस्टेक भएछ। तपाईहरुले पछि फेरि यसरी झ्याउ गराउँछ, तपाईहरु आफै कन्फ्युजन हुन्छ। मैले यहाँ यसलाई क्षमा प्रार्थी। ल अब भयो। नगरपालिका हुन काठमाडौँमा 1 लाख जनसंख्या चाहिन्छ। यसको लागि क्षमा प्रार्थी छु है, 2-3 मिनेट कति लस भयो। नगरपालिका हुँदा तराईमा 75,000, भित्री तराईमा 50,000, पहाडमा 40,000 र हिमालमा 10,000 हुनुपर्छ। तर आम्दानी चाहिँ सबै ठाउँको एउटै छ, जहाँ पनि 1 करोड हुनुपर्छ। वार्षिक आम्दानी चाहिँ 1 करोड हुनुपर्छ। यिनीहरूको संख्या 200 कति छ? 76। नगरपालिका हुन काठमाडौँमा 1 लाख चाहिन्छ भन्छ। यसैले तपाईहरुले झुक्क्याउने। तराईमा नगरपालिका हुनका लागि कति जनसंख्या चाहिन्छ भन्नु 75,000, काठमाडौँमा 1 लाख, भित्री तराईमा 50,000, पहाडमा 40,000, हिमालमा 10,000 र आम्दानी जहाँ पनि 1 करोड र यसको संख्या 276। अब 460, 276, 11 र 6 जोड्नुस्। नेपालमा स्थानीय तहको संख्या कति छ? ल भन्नुस्। नेपालमा स्थानीय तहको संख्या कति छ?
छ नेपालमा स्थानीय तहको संख्या? आउँछ जोड्नु भयो 753। यसरी पनि थाहा पाउन सकिन्छ है। जोड्नु भयो, जोड्दाखेरि 753 आउँछ नि। 753 चाहिँ नेपालमा स्थानीय तह छन्। ल यति बुझ्नु भयो नि। महानगरपालिका हुनको लागि संख्या 5 लाख, आम्दानी 1 अर्ब, संख्या 6। उपमहानगरपालिका जनसंख्या 2 लाख, आम्दानी 25 करोड, संख्या 11। नगरपालिका काठमाडौँमा 1 लाख, तराईमा 75,000, भित्री तराईमा 50,000 अनि पहाडमा 40,000, हिमालमा 10,000 र यिनीहरुको आम्दानी चाहिँ 1 करोड, संख्या 276। अरु क्लियर? ल टोटल कति अरे स्थानीय तह 753 हैन। ल बसोबास तथा बसाइसराई, कहिले बसाइसराईलाई बसोबास पनि भन्छ है। एक ठाउँबाट अर्को ठाउँमा सामान्यतया एक स्थानबाट अर्को स्थानमा सर्ने प्रक्रियालाई बसाइसराई भनिन्छ नि हैन। ठीक छ? हो, नेपालमा बसाइसराई दुई प्रकारले छ सीमानाको आधारमा। ठीक छ नि? र आन्तरिक, एउटा अन्तर्राष्ट्रिय। देशकै सीमाना भित्र सर्नेलाई आन्तरिक, देशभन्दा बाहिर जानेलाई अन्तर्राष्ट्रिय बसाइसराई भनिन्छ। गाउँपालिका हुन कति हुनुपर्छ भन्ने छैन। प्रतिनिधिको आउँछ कुरा, प्रतिनिधिको छुट्टै क्लास हुन्छ तपाईको नातिनुस्। त्यो तपाईहरुको गठन सबै आउँछ। अनि सामान्यतया बसाइसराई बुझ्नु भयो नि। बसाइसराई सामान्यतया कति प्रकारको हुन्छ भन्दा दुई, आन्तरिक र अन्तर्राष्ट्रिय। अनि तपाईको आफ्नो देशको भन्दा बाहिर जाने, सीमाना भन्दा बाहिर बसाइसराई जानेलाई चाहिँ अन्तर्राष्ट्रिय। देशको सीमाना भित्र त्यो वडा चाहिँ मलाई थाहा छैन कति छ है। अनि तपाईको यो प्रवेशाज्ञा भिसा पाई निश्चित समयका लागि बसाइसराई गर्नुलाई आप्रवास भनिन्छ। यो त तपाईहरुलाई थाहा छ नि। अचल जान्छ नि पीआर मा, हो त्यो पीआरहरुमा प्रवेशाज्ञा भिसा पाई निश्चित समयका लागि बसाइसराई गर्नुलाई आप्रवास भनिन्छ। आप्रवास भनेको के हो, कस्तो व्यक्तिलाई आप्रवास भनिन्छ भन्ने सोध्न सक्छ है। अनि प्रवेशाज्ञा नपाई अर्को देशमा गएर बस्नुलाई प्रवास भनिन्छ। अर्को देशमा चाहिँ भिसा नपाई, त्यहाँ पीआर नपाइकिन गएर बस्नुलाई प्रवास भनिन्छ। नेपालमा बसाइसराई तराईमा औलो उन्मूलन भएपछि सुरु भएको भन्छ। थाहा छ नि, तराईमा चाहिँ रोग धेरै लाग्छ, गर्मी हुन्छ भनेर पहिलाको मान्छेहरु आउँदैनन्। पहाडबाट झिउ लिएर आउँदा ल यति हिउँ हामीलाई चाहिँ यहाँ जग्गा तल कोही चाहिन्छ, ल किला गाडेर जा भन्ने यस्तो चलन थियो रे के। अचल त कता पाइयो? अचल त हातलाई 2-3 लाख भन्छन्। एक हात 3 लाख यस्तो हुन्छ। नेपालमा बसाइसराई तराईमा औलो उन्मूलन पछि भएको भन्छ। नेपालमा बसाइ तराई क्षेत्रमा कुन रोगको उन्मूलन पछि बसाइसराई सुरु भएको हो भन्नु भने औलो रोगको उन्मूलन पछि तराईमा चाहिँ बसाइसराई बाक्लिएको। क्लियर? अन्तर्राष्ट्रिय आप्रवासी दिवस 18 डिसेम्बरमा मनाइन्छ। 18 डिसेम्बरका दिन चाहिँ अन्तर्राष्ट्रिय आप्रवासी दिवस मनाइन्छ। बुझ्नु भयो नि? अन्तर्राष्ट्रिय प्रवासी दिवस कहिले मनाइन्छ भन्नु भने नेपालमा बसाइसराई तराईमा औलो उन्मूलन भएपछि भयो। अनि त्यसपछि अन्तर्राष्ट्रिय आप्रवासी दिवस चाहिँ डिसेम्बर कहिले भयो? डिसेम्बर 10। 18 डिसेम्बरमा चाहिँ के भयो भन्दा अन्तर्राष्ट्रिय आप्रवासी दिवस चाहिँ कहिले मनाइन्छ? डिसेम्बर 18 मा मनाइन्छ। अब हावापानी, यहाँ नासु पर्नेहरू नि हुनुहुन्छ। अनि विभिन्न थरीहरूलाई सबैले काम लाग्छ, तर नासु पर्नेहरूलाई चाहिँ पछि नेपालको भौगोलिक अवस्थाको बारेमा लेख्नुहोस् भने दोस्रो पेपरमा आउँदाखेरि हावापानीलाई पनि व्याख्या गरेर लेख्नुपर्छ। त्यही भएर यसलाई अलिक केयरफुल भएर सुन्नुस् अर्थात् पढ्नुस्। नेपालमा 5 प्रकारका हावापानी पाइन्छ।
20 तिर भएको है विक्रम सम्वत 2020 सालको आन्दोलन भएपछि चाहिँ तराईमा यहाँ सोध्नु भएको रहेछ। ल हावापानी, अब हावापानीले चाहिँ मानिसको स्वास्थ्यमा प्रत्यक्ष असर पार्छ है। सुरुमा लेख्दाखेरि यसरी सुरु गरे नि हुन्छ। हावापानी नेपालमा 5 प्रकारका हावापानी पाइन्छ यसरी लेख्नुस्। अनि हावापानीले मानव शरीर अथवा मानव जनजीवनमा प्रत्यक्ष रूपमा असर पार्छ भन्नुहोस्। कुनै पनि कुरा दोस्रो पेपरमा लेख्दाखेरि सुरुमा 1-2 लाइन त्यसलाई व्याख्या जस्तो गर्नुहोस् अनि पोइन्ट वाइज लेख्नुहोस् र लास्टमा निष्कर्ष लेख्नुहोस्। बेस्ट एन्सर हुन्छ। लोकसेवाले पनि त्यही भन्नुहुन्छ, तपाईँहरूले दोस्रो पेपरमा पनि सिकाउनुहुन्छ। अनि असैवालाहरूले तेस्रो पेपर लेख्दाखेरि पनि त्यस्तै गरी लेख्नुहोस्। त्यो सेवा सम्बन्ध। हावापानी नेपालमा 5 प्रकारका हावापानी पाइन्छ। तपाईँहरू कुन हावापानी भएको ठाउँमा बसोबास गर्नुहुन्छ एकचोटि भन्नुहोस् त। तपाईँहरूले के हावापानी सम्बन्धी केही कुराहरू थाहा छन् तपाईँ बसेको ठाउँमा कुन हावापानी छ होला? पहिला त तपाईँ कति उचाइमा हुनुहुन्छ त्यो जान्नु पर्यो होइन। उचाइ अनुसार हावापानी फरक फरक पाइन्छ त्यो पनि थाहा होला होइन। ल नेपालको हावापानी उचाइको आधारमा उत्तरदेखि दक्षिणसम्म फरक फरक पाइन्छ। नेपालको हावापानी उत्तरदेखि दक्षिणसम्म हावापानीले गर्दा फरक फरक पाइन्छ उचाइले, थाहा छ नि। हावापानीको विविधतालाई खास गरी धरातलको स्वरूप, उचाइ, अक्षांश, समुद्रीसम्मको दूरी र वायुचाप आदिले निर्धारण गर्छ। तलका मध्ये हावापानीको विविधतालाई केले निर्धारण गर्छ भन्छ? उचाइ देला, लम्बाइ देला, चौडाइ यस्तो यस्तो दिन्छ। तपाईँहरू चाहिँ उचाइ सम्झेर ठ्याक्क ठिक ल्याउनु पर्यो। अनि धरातल देला, अक्षांश देला, कुनै एउटा दिन्छ। यस्तो यस्तो भित्री क्वेसनहरू सोध्ने यस्तै। हावापानीको विविधतालाई खास गरी धरातल स्वरूप, उचाइ, अक्षांश, समुद्रीसम्मको दूरी र वायुको चाप आदिले निर्धारण गर्छ भनेर यसरी सम्झिनु पर्यो है। ल अब हावापानीतिर जाउँ। नेपालमा पाइने हावापानी निम्न छन्। नेपालमा चाहिँ निम्न अनुसारका हावापानी पाइन्छ। नेपालमा पाइने हावापानी निम्न छन्, हेर्नुहोस् है। उष्ण मनसुनी हावापानी। उष्ण मनसुनी हावापानी भन्ने बित्तिकै त अब कतिपयलाई थाहा पनि होला उष्ण मौसमी हावापानी कहाँ पाइन्छ भन्ने। अब उष्ण मौसमी हावापानी तराई, भावर क्षेत्र, भित्री मधेस र चुरे पहाडको 1200 मिटरसम्म पाइने हावापानी उष्ण मनसुनी हो। गर्मीयाममा यहाँको तापक्रम 35 देखि 42 डिग्रीसम्म पुग्दछ भने जाडो याममा 15 देखि 5 डिग्रीसम्म हुन्छ। विशेषतया नेपालगञ्ज, भैरवा, धनगढी लगायतका ठाउँमा यो हावापानी पाइन्छ। थाहा छ नि अहिले कति बेसरी गर्मी हुँदा नि जाडो हुँदा 3 मा है कतिमा गएको थियो कि यहाँ अहिले तराईको तापक्रम चाहिँ 3। अब पहाडतिर त जस्तो भए ठाउँमा धेरै ठाउँमा हिमपात भयो, तुषारो पर्यो होइन। तुषार पर्ने पनि बिहान उठ्दा तुषार पर्ने पनि 0 मा गएर हो। यहाँ तुषारो पनि पर्दैन, फुसफुस हुस्सु चाहिँ पर्छ तर तुषारो पर्दैन। तराई यहाँ हेर्नुहोस् है, उष्ण मनसुनी हावापानी तराई कहाँ पाइन्छ भन्नु नि यिनी दिन्छ अप्सन, अरू पनि दिन्छ। अनि यिनीमा छ तराई, भावर, भित्री मधेस र चुरे पहाडको 1200 मिटरसम्म। अनि मिटर सोध्छ म्याक्सिमम। उष्ण मनसुनी हावापानी कति मिटरसम्म पाइन्छ भन्नु नि तराईको भावर मधेसदेखि 1200 मिटरसम्म पाइन्छ। गर्मीयाममा यहाँको तापक्रम 35 देखि 42 डिग्रीसम्म पुग्छ। गर्मीयाममा अर्थात् ग्रीष्ममा उष्ण मनसुनी हावापानी कति डिग्रीसम्म पुग्छ भन्नु नि 35 देखि 42 डिग्रीसम्म भने जाडोयाममा 15 देखि 5 डिग्रीसम्म हुन्छ। विशेषतया नेपालगञ्ज, भैरहवा, धनगढी लगायतका ठाउँमा यो हावापानी पाइन्छ। बुझ्नुभयो नि? नेपालगञ्ज, भैरवा, धनगढी मैक्सिमम गर्मी हुने ठाउँ भैरवा, नेपालगञ्ज हुन्थ्यो। धनगढीमा नि हुन्छ। कहिले त 42-43 पुग्छ भैरवामा। बुझ्नुभयो नि उष्ण मनसुनीको बारे? बुझ्नुभयो? अनि योमा चाहिँ के हुन्छ भन्दा पछि जाडोयाममा चाहिँ यहाँ अब एउटा क्वेसन यहाँ सुन्नुहोस्। उष्ण मनसुनी हावापानीमा चाहिँ भन्छ लु हावा कुन हावापानी अन्तर्गत पर्छ भन्नु नि उष्ण मनसुनी। हिउँदमा अर्थात् जाडोमा कुन हावापानी अन्तर्गत लु हावा चल्छ भन्नु नि उष्ण मनसुनी। किन भन्दा यहाँ चाहिँ लु हावा भनेको त फुसफुस कुहिरोले पिसाब फेरे जस्तो हुन्छ कि फुसफुस पानी पर्छ त कुहिरो लाउँदा। अब कतिपय तराईमा बस्नु भएको छ होला थाहा हुन्छ नि त कस्तो कठाङ्ग्रिँदो जाडो हुन्छ हो त। अनि
अब अर्को आयो न्यानो समशीतोष्ण हावापानी। यो हावापानी खास गरी नेपालको चुरे र महाभारत पर्वतको 1200 मिटरदेखि 2100 मिटरसम्म पाइन्छ। यो त सबैले थाहा छ हैन। अनि ग्रीष्ममा तापक्रम 24 डिग्रीदेखि 35 डिग्रीसम्म पुग्छ। गर्मी हुन खोज्छ। अनि हिउँदमा 5 डिग्रीदेखि 0 डिग्रीसम्म पुग्छ। कहिलेकाहीँ 0 सम्म पुग्छ। यहाँको हावापानीको स्वभाव ग्रीष्ममा न्यानो र हिउँदमा ठन्डा हुन्छ र मानव बसोबासका लागि एकदमै राम्रो र के हुन्छ स्वास्थ्यका लागि एकदमै राम्रो मानिन्छ यो चाहिँ। अनि यहाँ चाहिँ वर्षा 250 मिलिमिटरसम्म हुन्छ भने यस्तो समय वर्षा चाहिँ झ्याप्प सोध्दैन किनभने फिक्स हुन्न। यतिदेखि यति हुन्छ। तपाईहरुले सम्झिनु पर्ने चाहिँ यो कहाँ पाइन्छ। न्यानो समशीतोष्ण हावापानी नेपालको कुन ठाउँमा पाइन्छ भन्छ। महाभारत पर्वत अथवा चुरे एउटा अप्सन, अर्को चाहिँ तराई भाबर यस्तो हुन्छ। चुरे चाहिँ ट्याक्क सम्झेर नम्बर ल्याउनु पर्छ। अनि न्यानो समशीतोष्ण हावापानी कति मिटरदेखि कति मिटरसम्म पाइन्छ भन्नु नि 1200 मिटरदेखि 2100 मिटरसम्म पाइन्छ। यो हेर्नु है दोस्रो पेपरमा नि काम लाग्छ। अनि ग्रीष्ममा तापक्रम 24 डिग्रीदेखि 35 डिग्रीसम्म पुग्छ भने हिउँदमा 5 डिग्रीदेखि 0 डिग्रीसम्म हुन्छ। यहाँको हावापानीको स्वभाव ग्रीष्ममा न्यानो र हिउँदमा ठन्डा हुन्छ। क्लियर छ नि। उष्ण मनसुनी हावापानी तराई भाबर भित्री मधेस र चुरे पहाडमा पाइन्छ। अनि यसको उचाइ चाहिँ 1200 मिटरबाट 1200 मिटरसम्म पाइने हावापानी उष्ण मनसुनी हो। गर्मीयाममा चाहिँ यहाँको तापक्रम 35 देखि 42 डिग्रीसम्म हुन्छ भने जाडोयाममा 5 देखि 15 देखि 5 डिग्रीसम्म हुन्छ। विशेषतः नेपालगञ्ज भैरवा धनगढी लगायतका ठाउँमा यो हावापानी पाइन्छ। अनि न्यानो समशीतोष्ण हावापानी यो हावापानी खास गरी नेपालको चुरे र महाभारत पर्वतको 1200 मिटरदेखि 2100 मिटरसम्म पाइन्छ। यो हावापानी मानव जीवनका लागि एकदमै उत्तम मानिन्छ। ग्रीष्ममा तापक्रम 24 देखि 35 डिग्रीसम्म पुग्छ भने हिउँदमा 5 डिग्रीदेखि 0 डिग्रीसम्म हुन्छ। यहाँको हावापानीको स्वभाव ग्रीष्ममा न्यानो र हिउँदमा ठन्डा हुन्छ। खास गरी न्यानो हावापानी नि भन्छ कि यसलाई। यहाँसम्म बुझ्नु भयो नि। ल ठन्डा समशीतोष्ण हावापानी भन्नु नि ठन्डा समशीतोष्ण भन्दा चाहिँ ठन्डा भन्ने बित्तिकै चिसो सम्झिनु पर्यो हैन। यो हावापानी महाभारतको वरिपरि महाभारत पर्वतको वरिपरि पाइन्छ। 2100 मिटरदेखि 3350 मिटरसम्मको उचाइमा यो हावापानी पाइन्छ। यो हावापानी महाभारतको वरिपरि पाइन्छ। यो 2100 मिटरदेखि 3350 मिटरसम्मको उचाइमा यो हावापानी पाइन्छ। ग्रीष्ममा 15 देखि 20 डिग्रीसम्म हुन्छ। ग्रीष्ममा 15 देखि 20 डिग्रीसम्म हुन्छ भने हिउँदमा 0 डिग्री हुन्छ। भनेको 0 डिग्रीसम्म हुन्छ। कहिले चाहिँ यसमा 0 डिग्री भन्दा तल पनि जान्छ। बुझ्नुमा समशीतोष्णमा चाहिँ कहिले 0 डिग्री भन्दा तल पनि जान्छ कि यो ठन्डा समशीतोष्णमा चाहिँ कहिले 0 भन्दा नि तल जाने भएर यहाँ चाहिँ गाह्रो हुन्छ। यहाँ हिउँदमा चाहिँ हिउँ नै पर्छ। हिउँ परेको परै गर्छ हिउँदमा यहाँ। अनि न्यून तापक्रम र न्यून वर्षाका कारणले यहाँ खासै खेतीपाती हुँदैन। अब न्यून तापक्रम हुन्छ तातो भयो नि। अनि न्यून वर्षा पनि कम हुन्छ तर हिउँ पर्छ भनेपछि हिउँदे बाली भयो नि हिउँले पुरै खाइदिन्छ। चिसो बढी भए त त्यो हुन्छ नि फल्दैन नि राम्रो थाहा छ नि। बुझ्नु भयो नि। यो हावापानी महाभारतको वरिपरि पाइन्छ। 2100 मिटरदेखि 3350 मिटरसम्म उचाइमा यो छ हावापानी पाइन्छ। यो ग्रीष्ममा 15 देखि 20 डिग्रीसम्म हुन्छ भनेको यहाँ खासै गर्मी हुन्न। हिउँदमा चाहिँ 0 डिग्री अथवा 0 डिग्री भन्दा तल पनि हुन्छ। न्यून तापक्रम र न्यून वर्षाका कारणले यहाँ खासै खेतीपाती हुँदैन। बुझ्नु भयो नि। यहाँ चाहिँ न्यून तापक्रम र न्यून वर्षाका कारणले खासै खेतीपाती हुँदैन। अब आयो लेकाली हावापानी। अब आउँछ लेकाली हावापानी। 3350 मिटरदेखि 5000 मिटर उचाइसम्मको यो हावापानी पाइन्छ। लेकाली हावापानी 3350 मिटरदेखि 5000 मिटर उचाइसम्म यो हावापानी पाइन्छ। यसलाई ठन्डा हावापानी पनि भनिन्छ। यहाँ छुटेछ एउटा अक्षर।
3350 मिटरदेखि 5000 मिटरसम्म उचाइसम्म यो हावापानी पाइन्छ। यसलाई ठन्डा हावापानी पनि भनिन्छ। ग्रीष्ममा यसको तापक्रम म मास्ति थिएँ तलतिर आइछु। अब म लेकाली हावापानीमा आएँ। ठन्डा बुझ्नु भने ग्रीष्ममा 15 देखि 20 डिग्रीसम्म हुन्छ भने हिउँदमा 0 डिग्रीसम्म हुन्छ। न्यून तापक्रम र न्यून वर्षाका कारणले यहाँ खासै खेतीपाती हुँदैन। अब लेकाली मै पनि लेकाली कसो गीत छ नि त्यस्तै सम्झिन्। 3350 मिटरदेखि 5000 मिटरसम्मको उचाइ यो हावापानी पाइन्छ। यो हावापानी पाइन्छ। यसलाई ठन्डा हावापानी पनि भनिन्छ। नेपालको ठन्डा हावापानी भन्नाले कुन हावापानीलाई चिनिन्छ भन्दा ठन्डा समशीतोष्णमा ठिक ल्याएर हिँड्ने होइन नि, 1 नम्बर त्यही गइहाल्छ। बुझ्नुभयो नि। ग्रीष्ममा यहाँको तापक्रम 10 डिग्रीसम्म हुन्छ भने हिउँदमा 0 डिग्री भन्दा तल हुने गर्छ। अब ग्रीष्ममा जो 10 डिग्री हुने भएपछि त उसमा त हुनु पर्यो 0 डिग्री भन्दा तल हुनु पर्यो हैन। भनेपछि यहाँ एकदमै चिसो हुन्छ। यहाँ खेतीपाती केही हुँदैन। यहाँ खेतीपाती चाहिँ केही हुन्न। तर अमूल्य जडीबुटी पाइन्छ। जडीबुटीका लागि राम्रो हावापानी भएको क्षेत्र कुन भन्नु भने लेकाली। यही आर्सा गुम्बाहरू पाइन्छ। यो ठाउँमा ठुला ठुला फाँटहरू भएकाले यसलाई हिमाली पशुपालनका लागि अत्यन्त उपयुक्त क्षेत्र मानिन्छ। यही हो चौरी, याकहरू, भेडा, चेङ्ग्रा पशुचरण गराउने यहाँ। यो पशुचरणका लागि चाहिँ प्रशस्त हुन्छ कि हिमाली पशुका लागि। अब याकहरू अनि चेङ्ग्रा चौरीहरू पाइन्छ उसमै हो नि, हिमाली भेगमा थाहा छ नि, हिमालमा पाइन्छ। त्यो त तपाईहरुले सुन्नु भयो होला, देख्नु भयो होला। कोही हुनुहुन्छ र हिमालतिरको त हुनुहुन्न होला, हुनुहुन्छ र? त्यही हो। यहाँ खेतीपाती केही हुँदैन तर अमूल्य जडीबुटी पाइन्छ। यो ठाउँमा ठुला ठुला फाँटहरू भएका यसलाई हिमाली पशुका लागि अत्यन्त उपयुक्त क्षेत्र हो। हिमालमा पशुपालनका लागि उपयुक्त क्षेत्र भनेको लेकाली हावापानीमा मात्र हुन्छ, किनभने त्यहाँ ठुला ठुला फाँटहरू रहेका छन्। अर्को छ ध्रुवीय हावापानी, हिमाली हावापानी। ध्रुवीय वा हिमाली हावापानी नेपालको 5000 मिटर भन्दा माथि पाइने हावापानी हो। नेपालको 5000 मिटर भन्दा माथि पाइने हावापानी हो। यहाँ 12 महिना हिमपात हुन्छ। यसलाई नेपालको शीत मरुभूमि भन्ने पनि चिनिन्छ। नेपालमा शीत मरुभूमि भन्ने कसलाई चिनिन्छ भन्ने हो नि ध्रुवीय वा हिमाली हावापानी, अर्थात् हिमाली हावापानी भन्नु पनि यसलाई बुझ्नु पर्यो है। बुझ्नु नि, ध्रुवीय वा गहिरो हावापानी हिमाली हावापानी। सेल्सियस यो फरेनहाइट होइन, सबै तापक्रम सेल्सियस हुन्छ। त्यति त बुझिहाल्नुहुन्छ नि। नेपालको 5000 मिटर भन्दा माथि पाइने हावापानी हो। यहाँ 12 महिना हिमपात हुन्छ। हिउँ परेको भनेको यो हिमालहरू के टोटल। अनि यसलाई नेपालको शीत मरुभूमि भनिन्छ। नेपालको शीत मरुभूमि भन्ने कसलाई चिनिन्छ? अनि यो ध्रुवीय क्षेत्रमा चाहिँ खास मध्याह्नपछि हिउँ सहितको हुरी चल्छ के। यसको मुख्य चाहिँ यसमा चाहिँ बस्नै नसकिने गरी यसमा चाहिँ मानव बसोबास र पशुपालनको कुनै सम्भावना छैन। यसमा चाहिँ पशुपालन र उसको केही मानव बसोबास र पशुपालनको कुनै सम्भावना छैन, किनभने यहाँ हुरी चलेको चलै गर्छ जति बेला। बुझ्नुभयो नि। नेपालको 5000 मिटर भन्दा माथि पाइने हावापानी हो। यहाँ 12 महिना हिमपात हुन्छ। अनि यसलाई नेपालको शीत मरुभूमि भनी चिनिन्छ। यहाँ मानव बसोबास तथा पशुपालनको लागि उपयुक्त मानिन्छ। ल, नेपालको हावापानी एकचोटि हेर्नुहोस् है। उष्ण मनसुनी हावापानी भन्नु भने यो तराई, भावर, भित्री मधेस र चुरे पहाडको 1200 मिटरसम्म पाइन्छ। यहाँ गर्मीयाममा तापक्रम 35 देखि 42 डिग्रीसम्म हुन्छ। जाडोयाममा 15 देखि 5। यो भैरवा नेपालगञ्जहरुमा पाइन्छ। न्यानो समशीतोष्ण हावापानी भन्नु भने खास गरी नेपालको चुरे र महाभारतमा पाइन्छ। 1200 मिटरदेखि 2100 मिटरसम्म पाइन्छ। ग्रीष्ममा तापक्रम 24 देखि 35 डिग्रीसम्म हुन्छ भने हिउँदमा 5 डिग्रीदेखि 0 डिग्रीसम्म हुन्छ। यो मानव बसोबासका लागि उत्तम हो। ठन्डा समशीतोष्ण हावापानी, यो हावापानी महाभारतको वरिपरि पाइन्छ। 2100 मिटरदेखि 3350 मिटरसम्मको उचाइमा यो हावापानी पाइन्छ। ग्रीष्ममा 15 देखि 20 डिग्रीसम्म हुन्छ भने हिउँदमा 0 डिग्रीसम्म हुन्छ। न्यून तापक्रम र न्यून वर्षाका कारणले यहाँ खासै खेतीपाती हुँदैन। लेकाली हावापानी 3350 मिटरदेखि 5000 मिटरसम्म उचाइमा यो हावापानी पाइन्छ। यसलाई ठन्डा हावापानी पनि भनिन्छ। ग्रीष्ममा यहाँको तापक्रम 10 डिग्रीसम्म हुन्छ भने
हिउँदमा 0 डिग्री भन्दा तल हुने गर्छ। यहाँ खेतीपाती केही हुँदैन तर अमूल्य जडीबुटी पाइन्छ। यो ठाउँमा ठुला ठुला फाँटहरू भएका यसलाई हिमाली पशुका लागि अत्यन्तै उपयोगी क्षेत्र मानिन्छ। ध्रुवीय वा हिमाली हावापानी नेपालको 5000 मिटर भन्दा माथि पाइने हावापानी हो। यहाँ 12 महिना हिमपात हुन्छ। यसलाई नेपालको शीत मरुभूमि भनी चिनिन्छ। यहाँ मानव बसोबास तथा पशुपालनको कुनै सम्भावना छैन। बुझ्नुभयो? यहाँ कुनै पशुपालनको लागि कुनै सम्भावना छैन। यहाँसम्म क्लियर छ नि? यहाँसम्म क्लियर छ? यहाँसम्म क्लियर छ? ल यस्तो मेसेज नगर्नुहोस् त, यो सुरुको देखिन्न कि यस्तो। संसारकै सबैभन्दा गहिरो गल्छी धौलागिरी र अन्नपूर्ण हिमाल बीच रहेको काली गण्डकीले बनाएको अन्ध गल्छी हो, जुन 6967 मिटर गहिरो छ। यो भन्छ संसारकै सबैभन्दा गहिरो गल्छी कुन हो भन्नु भने कुन है छ? अन्ध गल्छी। जुन गल्छी कसले बनाएको छ? धौलागिरी र अन्नपूर्ण हिमालले बनाएको छ, जसको गहिराई 6967 मिटर छ। भने सबभन्दा अग्लो संसारको सबभन्दा अग्लो स्थान कुन हो? संसारको सबैभन्दा अग्लो ठाउँ कुन हो? संसारको सबैभन्दा अग्लो स्थान कुन हो? सगरमाथा भन्न नि, यति बेर लाउँछ सगरमाथा। संसारकै सबैभन्दा गहिरो गल्छी धौलागिरी र अन्नपूर्ण हिमाल बीच रहेको काली गण्डकीले बनाएको अन्ध गल्छी हो, जुन 6967 मिटर गहिरो छ। नेपालको अरुण उपत्यका संसारकै गहिरो उपत्यका हो। यो नि थाहा थियो होला तपाईहरुलाई? नेपालको अरुण उपत्यका संसारकै गहिरो उपत्यका हो, जुन करिब 457 मिटर गहिरो छ। नेपालको अरुण उपत्यका संसारकै गहिरो उपत्यका हो, जुन करिब 457 मिटर गहिरो छ। बुझ्नुभयो नि? नेपालको अरुण उपत्यका संसारकै पृथ्वीकै गहिरो भाग मैले पढाइसकेछु। नेपालको अरुण उपत्यका संसारकै गहिरो उपत्यका हो, जुन करिब 457 मिटर गहिरो छ। अनि एउटा प्रश्न, चुरे क्षेत्रले नवलपरासी जिल्लालाई ठीक 2 भागमा विभाजन गरिएको छ। चुरे क्षेत्रले विभाजन गरेको जिल्ला कुन हो भन्नु भने नवलपरासी। बुझ्नुभयो नि? चुरे क्षेत्रले नवलपरासी जिल्लालाई ठीक 2 भागमा विभाजन गरेको। नवलपरासी पूर्व र पश्चिम भन्ने सुन्नु होला, नवलपुर र नवलपरासी पश्चिम परासी भन्ने। चुरे क्षेत्रले विभाजन गरेको ठीक 2 भागमा विभाजन गरेको जिल्ला कुन हो भन्नु भने कुन है छ? नवलपरासी। यहाँ कतिजना हुनुहुन्छ मैले एउटा कुरा सोध्न चाहे। यहाँ सुरुदेखि मैले पढाएदेखि दिपेन तिमीले पढेछौ, मैले सुरुदेखि यो अनलाइन क्लास पढाउन थालेदेखि सबैभन्दा सुरुदेखि कुकुल क्लास लिनु भएको छ? एकचोटि मिमी भन्नुस् त। कसले लिनु भएको छ पुरै क्लास भन्नुस् त? अनलाइन क्लास जहिलेदेखि सुरु भयो त्यहिलेदेखि कसैले पढ्नु भएको छ? ल त मी भन्नु भएको कसले? रोशनी सुनुवार। के टपिक्स पढेमा एकचोटि लेख्नुस् त। ल सुरुको 2 दिन छुटेको दिन भन्नुस्। सुरुमा इतिहास, नेपालको इतिहास पढेका थियौ, त्यसपछि भन्नुस् त हामीले के पढियो एकचोटि। कसैलाई याद छ कुन टपिक्स पढियो? भूगोल याद? नेपालको भूगोल, विश्वको भूगोल,
एकचोटि म यहाँबाट ब्याग भएर एकचोटि म सिलेबस देखाउँछु है। रोक है एकचोटि मैले एकचोटि उ देखाउँछु एकैछिन है। ल पर्ख है, जस्ट वेट। उसको चाहिँ नासुको चाहिँ के भएको छ मलाई थाहा छ है। उहाँहरूको नि मिल्छ, सबैलाई मिल्छ कि यो फेरि निजामतीमा यही छ दुःख। ल भूगोल पढ्यो होइन, यहाँ हेर्नुहोस् है एकचोटि सुरुदेखि आएको। ल सुन्नुहोस् है, मैले भन्छु भूगोल पढियो, नेपालको भूगोल, विश्वको भूगोल पढियो होइन। अनि इतिहास, संस्कृति र सामाजिक अवस्था यो पनि पढियो होइन। सबै टपिक्सलाई नेपालका विकासका पूर्वाधार कृषि, उद्योग, पर्यटन, शिक्षा र स्वास्थ्य पनि पढियो। पर्यावरण संरक्षण, जलवायु परिवर्तन, जनसङ्ख्या, शहरीकरण, बसोबास, प्रदूषण, राष्ट्रिय सम्पदा, राष्ट्रिय निकुञ्ज तथा आरक्षित यो पनि पढियो। कम्प्युटर, मोबाइल, इन्टरनेट, सामाजिक सञ्जाल, ड्रोन, रोबोट जस्ता नवीनतम प्रविधिले मानव जीवनमा पारेको प्रभाव पनि पढियो अस्ति। अब संयुक्त राष्ट्र सङ्घ तथा यसको मिसनमा नेपाल यो पढि होइन। सार्क, बिमस्टेक यो पढि होइन। राजनीतिक, सामाजिक, सांस्कृतिक, आर्थिक, खेलकुद, पुरस्कार, कला साहित्य नि पढियो पुरस्कार। अब यो मैले एक दिन पढाउँछु। नेपालको संविधान सुरु दिन पढाएको थिएँ, को छुट्नु भयो। यो मैले काठमाडौँ चाहिँ पढाएको थिएँ, अनि त्यही नि पढाउँछु है फेरि, नातिनुहोस् धेरै छुट्यो नि। वंश र वंशाणु चाहिँ अलि अस्ति नै पढाएको होइन। भनेपछि 1 2 3 4 उसको लागि 4 वटा रहेछ। उसको लागि 4 वटा असैको लागि चाहिँ 4 वटा टपिक्स पढ्नु रहेछ र हामी नासु अरूको लागि चाहिँ पढ्नु छ। अब पढ्ने परविन तिमीले सिना के पढिएन र भन्नुस् त। के पढिएन तपाईलाई, के छोडी जस्तो लाग्छ भन्नुस् त। भन्नुस् के पढिएन जस्तो लाग्छ। ल भन्दै गर्नुस्। म आज क्लास टेस्टको क्वेशन देखाउँछु है। ल हेर्नुस्, म क्वेशन नपढाउन्जेल चाहिँ एन्सर नभन्नुस् है। ल नासुको भूगोल र इतिहास नि पढिन्छ। ल आजको क्लास सुरु गरौँ है। ल अनि लास्टमा चाहिँ 10 मिनेट सल्लाह गरौँ क्लास सकिएपछि, हुन्छ? ओके छ नि? ओके छ त। ल ओके छ। ल लास्टमा 10 मिनेट है। अहिले क्लास डिस्टर्ब नगरौँ। क्लास टेस्ट। ल कुन देशले सबै नागरिकलाई निशुल्क कोरोना खोप दिने घोषणा गरेको छ? रुस, चीन, भारत, सिङ्गापुर। ल भन्नुस्। फोन पर मैसेज सब भेजता है, ये तो मोबाइल किन ले कि चिट्ठी भेजता है ना। दिल्ली में मोबाइल कहाँ रखे? ल हम पहले बार देख रहे ना,